स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्नु मेरो राजनीतिको उद्देश्य छैन। जति सक्छु म सेवामा समर्पित हुन्छु, जति कमाउनु छ मलाई सुनाम कमाउनु मात्रै छ। त्यसले गर्दा यो कतिपय ठाउँमा कारोबार र अरू विषयहरूको कुरा पनि सुन्छु, सुन्दै आइएको छ। फेरि यो पर्यटन संस्कृति मन्त्रालयमा के छ भने एउटा न एउटा केसहरू आएर मान्छेहरू पटक पटक बदनाम हुने, एउटै केसले हुनहार नक्षत्रहरू प्राय डामी रहने खालको स्थिति पनि छँदैछ भने यो जोखिममा पनि तपाईँ हामीले सबै मान्छेहरू त्यही कोटीका मात्रै हुँदैनन्। विगतमा नगरेका इमान्दार मान्छेहरू पनि त्यही कोटीको घानमा जुन पारिएर अन्याय गरिएको छ, ठिकलाई ठिक र बेठिकलाई बेठिक के हो भन्ने खालको ऐना मान्छेले हेर्दैखेरि बाहिरबाट उसको खुल्ला आँखाले नै देख्ने खालको बिम्ब बनाउने कुरामा नै तपाईँहरूको सहयोगको मैले चाहिँ अपेक्षा गर्दछु। इतिहासमा सबै नामले हामी गर्व गर्ने ठाउँमा छौँ, तर त्यहाँभित्रका बदनामीहरूले हाम्रो अनुहार त्यति राम्रो चाहिँ बाहिर छैन। मैले यो मेरा अग्रजहरूप्रति तपाईँहरूप्रति कोहीप्रति पनि यो मेरो लक्षित होइन। तारागाउँ भनियो भने तारागाउँको आफ्नै महत्त्व छ, तर तारागाउँभित्रको पीडा कथा सम्झिने हो भने त्यसले हाम्रो त्यो महत्त्वलाई उजागर गरेर अगाडि बढ्ने कुराका लागि गति दिन्छ। संसदमा गयो, तारागाउँ समितिको समितिहरूमा जाने, प्रष्टीकरण दिने, अब यही काम, एउटा त फाइल अध्ययन गर्ने र त्यही काममै लागिरहनु पर्ला है। त्यहाँको त्यो सम्पत्तिको कति सदुपयोग भएको छ, राज्य ठगिएको छ कि, राज्यले लिनुपर्ने खालको कुरा, त्यसबाट जस्ट मैले फर इक्जाम्पल मात्रै यो कुरा भनेको, यस्ता खालका विषयहरूमा पनि ध्यान दिउँ। राज्य दोहन गरेर राज्यबाट मैले के पाउँछु भन्ने कुरा भन्दा, राज्यलाई समृद्ध बनाउने कुरामा मेरो योगदान के हुनसक्छ र त्यो संस्थाको उपयोगिता कसरी हुन्छ भन्ने कुरामा चाहिँ अलि वृहत भनेर सोचौँ। त्यो सोच्ने खालको सन्दर्भमा जोडकोडहरूमा सुरुमा कुराहरू नमिले पनि त्यही संस्थाको भविष्य राम्रो बनाउनका लागि दत्तचित्त भएर हामी समर्पित भएका छौँ भने, अतिरिक्त स्वार्थबाट हामी कोही प्रभावित छैनौँ भने, त्यसलाई राम्रो गर्ने कुरामा हाम्रो सङ्कल्प एकै ठाउँमा आउँछ र त्यसलाई हामी सुधारको बाटोमा चाहिँ लान सक्छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com